आज नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकतामाथि प्रश्न उठाइदैछ। आउँदो निर्वाचनमा गएर मुलुकको समृद्धि र जनताको सुख प्राप्तिको यो अभियानमा भएका सारा बाधा अडचन हटाएर नेपाल कम्युनिस्ट आन्दोलनभित्र सुड पसारिरहेका विकृत र विसङ्गत पक्षहरूलाई पन्छाएर अपराध, भ्रष्टाचार र कुशासनका वाहकहरूलाई हटाएर आगामी निर्वाचनमा नयाँ जनादेश लिएर नेपाल कम्युनिस्ट पार्टी र यसका कमान्डर आदरणीय राजनेता केपी शर्मा ओलीको अभियानलाई साथ दिने मैदानमा हामी खटिसकेका छौं, हामी यो अभियानमा हिँडिसकेका छौं। यस बारेमा म 1 नम्बर क्षेत्रलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसको अगुवाई उपत्यकामा सबभन्दा पहिलो सम्भव त तपाईले गर्नुभयो। यो नेकपापट्टिको आकर्षणको ऊर्जाको एउटा नयाँ लहरको सुरुवात गर्नुभएको छ। म सबै नेता तथा आम जनता साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज प्रश्न उठाइदैछ सूर्य चिन्ह कसको? मलाई 2-4टा झाँकीहरू हिजो र आजको देखेर गजब रमाइलो लागिरहेछ। अस्ति हामीले केन्द्रीय कमिटीको बैठक बस्यौं बालुवाटारमा र भन्यौं पार्टी एकताको 2 वर्षदेखिको प्रक्रिया अवरुद्ध भयो। 2 वर्षदेखि हामी जताततै नेपाल कम्युनिस्ट पार्टी खोज्दै जाँदा कतै न कतै नेपाल कम्युनिस्ट पार्टीको अवस्थामा पुग्यौं। किनभने 2टा अध्यक्ष मध्ये पहिलो अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई राजकीय र शासकीयको जिम्मेवारी, शासकीय शासन व्यवस्थालाई व्यवस्थित गर्ने जिम्मेवारी दिएर तपाईले प्रधानमन्त्री भएर राज्य चलाउनुस् भन्ने जिम्मा दियो पार्टीले। अनि दोस्रो अध्यक्ष कमरेड प्रचण्डलाई तपाईले पार्टीको सांगठनिक काम गर्नुस्, एकता प्रक्रियाको कुरा टुङ्ग्याउनुस्। त्यस मानेमा तपाईलाई अध्यक्ष दिँदा पनि चित्त बुझेन, त्यसो भएको हुनाले कार्यकारी अध्यक्ष भनेर त्यो विशेषण पनि थपिदिएको छ भनेर जिम्मा दियो। तर 2 वर्षदेखि पार्टी काम कहीँ पनि रहेन। यदि प्रचण्ड कमरेडको ठाउँमा तपाई हामी भएको भए के गर्थ्यौं होला? अहिले राजकुमारजीले भन्नुभयो यो 8-10 दिन म देशका धेरै जिल्लाहरुमा गएँ। मलाई लाग्छ 14 भन्दा बढी जिल्लाहरुमा म पुगेर आज यहाँ आउँदैछु। अब ललितपुरलाई मैले अन्य जिल्ला भन्न मिलेन, म भ्यालीको मान्छे भएको हुनाले ललितपुर र भक्तपुरसँग जोड्ने त 16 जिल्लामा म पुगेँ। कुनै ठाउँमा नेकपा प्रतिको जनलहर घटेको छैन। नेकपा माथि मिडिया र सोसियल मिडियाबाट प्रायोजित रूपमा गरेको भ्रमले कुनै नेता कार्यकर्तालाई छोएको छैन, आम जनतालाई छोएको छैन। नेकपाले अगाडि बढाएको राष्ट्रियताको मुद्दा तीव्र गतिमा अगाडि बढेको छ, विकास निर्माणको गतिविधि तीव्र गतिमा अगाडि बढिरहेको छ। तर कमरेड प्रचण्डले त्यो देख्न सक्नु भएन। किन सक्नु भएन? किनभने उहाँ समर्थक पत्रिकाहरू, उहाँ समर्थक अनलाइनहरू, ज्वाइँको एउटा अनलाइन छ, छोरीको एउटा अनलाइन छ, आफ्नो अर्को अनलाइन छ। एउटा सम्पादक कुन राष्ट्रिय मिडियामा छिरेको छ, अर्को सम्पादक कुन बिग हाउसमा छिरेको छ। अनि व्यापारी व्यवसायीबाट जायज नजायज ढंगले कमाएको पैसा त्यता लगानी गरेको छ। अनि प्रचण्ड कमरेड बिहान घरमा बसेर पत्रिका हेर्नुहुन्छ। केपी ओली सरकार त खत्तम भएछ। फेक आइडी बनाएर सयौं मान्छेहरू परिचालन गरेका छन्। अनि सयौं नेकपाको नाम सुन्न नचाहने, केपी ओलीको नाम सुन्न नचाहने, तपाईहरुको नाम सुन्न, हाम्रो नाम सुन्न नचाहने व्यक्तिहरूले फेक आइडी बनाएर गाली गलोज गरेका छन्। अनि प्रचण्ड कमरेड यसो मोबाइलमा हेर्नुहुनेछ, आहा केपी ओलीले त कति गाली गलोज छ। काहीँ नपाएर हिजो सडकमा बसेको बेला पनि मादक लिएर या केपी ओलीले कति गाली गरेछन् भनेर मोबाइल देखाएको फोटो हामीले हेरेर उहाँहरू मक्ख परिरहनु भएको छ। यदि प्रचण्ड कमरेडको ठाउँमा हामी भएको भए देशभरि कुद्थ्यौं, अभियान गर्थ्यौं र अनि चैतमा हुने महाधिवेशनबाट सर्लक्क अध्यक्षको फूलमाला लगाउँथ्यौं। अनि केपी ओली जतिको सजिलो नेता उहाँले भन्नुभयो अब आउँदो महाधिवेशनमा म अध्यक्ष उठ्दिन। यो स्वर्णिम अवसरलाई उहाँले चिन्न सक्नु भएन, देख्न सक्नु भएन। भाग्यले एक पटक ढकढकाउँछ, दुर्भाग्यले पटक पटक ढकढकाउँछ। केपी कमरेडले जुन ढंगले उहाँलाई अवसर दिनुभएको थियो उहाँले बुझ्नु भएन। भाग्यले ढकढकाउँदा ढोका खोल्नु भएन, दुर्भाग्यले ढकढकाउँदा ढोका खोल्नुभयो। अनि भावी राष्ट्रपति भनेर भित्तीय राष्ट्रपति बन्नुभयो 64 सालमा। कार्यकारी राष्ट्रपति बन्ने भनेर संविधानमा इस्यु उठाउनु भयो कांग्रेससँग सम्झौता गरेर। हिजो बोकाको टाउको राखेर सुँगुरको मासु बेच्ने व्यवस्था हो संसदीय व्यवस्था भन्ने कमरेड प्रचण्ड त्यो संसदीय व्यवस्थामा हराउनु भयो र भित्तीय राष्ट्रपतिको पहिचान बन्नुभयो। अब आज उहाँ प्रधानमन्त्री बन्ने त्यो तीव्र आकांक्षाले सडक छाप प्रधानमन्त्री बन्नुभयो र माइतीघर मण्डलामा गएर सडक छाप प्रधानमन्त्रीको शपथ खानुभयो र त्यही अगाडि कार्की बैंक्वेटमा गएर संसदीय दलको नेता भएको घोषणा गर्नुभयो।
पारिजातले लेख्नुभएको साहित्य जस्तो, मैले नजन्माएको छोरो भनेको जस्तो, मैले मारेको सांसदको उहाँ संसदीय दलको नेता हुनुभयो, सबै मान्छेहरूले उडाएर बधाई दिइरहेका छन्। यो बारेमा मैले धेरै टिप्पणी गर्न चाहन्न। उहाँ आफू त फस्नुभयो। उहाँले झलनाथ कमरेडलाई फसाउनु भयो, उहाँले माधव गौडलाई फसाउनु भयो। हाम्रो गाउँघरतिर एउटा भनाइ छ, फुर्ती फार्ती लाउने एउटा केटो रहेछ, एउटा केटीले फकाएछ, फकाउँदाखेरि अलि ढाकधोक्कु लगाउनु पऱ्यो, त्यतिको फकिनेवाला भएर ऊ पुरानो जमाना कुरा गरे, हाम्रो बुवा बाजेहरूले सुनाएको कथा। अनि गाउँमा जाँदो रहेछ, त्यो मेरो घर भन्दो रहेछ, टाढेबाट नजिक गयो भने त मान्छे कुरा फुस्किन्छ भनेपछि अनि ठुलो घर देखाएर त्यो झिङ्गटे हालेको टाल हालेको त्यो बार्दली भएको घर मेरो घर भन्दो रहेछ। अनि झुक्काएर फकाइहाल्यो। पछि बिहाको दिन कोट पनि छैन, केही पनि छैन, अनि अर्काको कोट लगाएर गएछ दुलो बन्न पनि। आज प्रचण्ड कमरेडले त्यही ठुलो घर देखाएर कमरेड झलनाथ खनाल, कमरेड माधव नेपाललाई राष्ट्रपति र अध्यक्षको लोभ दिएर लानु भएको छ। म उहाँलाई दुईटा सुझाव दिन चाहन्छु। अब हाम्रो कोटको आशा नगर्नुहोस्, झुक्काएर त लगिसक्नुभयो। हाम्रो कोट भनेको अब सूर्य चिन्हतिर आँखा नलगाउनु, सूर्य चिन्हमाथि तपाईँको कुनै अधिकार छैन। केपी ओलीको आकर्षणले, केपी ओलीको कारणले बहुमत प्राप्त भएको होइन, त्यो त हाम्रो कारणले, हाम्रो कृपाले, पार्टीको निर्णयले, अनि केपी ओलीको कारणले चुच्चे झण्डा चुच्चे नक्सा बनेको होइन, लिपुलेख लिम्पिया धुरा कालापानी फिर्ता गरेको होइन भनेर हिम्मत गर्ने कमरेड प्रचण्ड र माधव नेपाल, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया गोलाकार भित्रको हैसा हतौडा कमरेड प्रचण्डको चिन्ह हो। सूर्य चिन्ह लगाएर निर्वाचन आयोग गएको प्रचण्ड त्यो नक्कली प्रचण्ड हो र नक्कली प्रचण्ड जनताले मान्नेवाला छैनन्। सूर्य चिन्ह केपी ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको चिन्ह हो र त्यो चिन्ह बोकेर हामी घर घरमा जान्छौँ। बल्खुमा आँखा नलगाउनुहोस्, दुम्बारामा आँखा नलगाउनुहोस्। साबिक एमाले रगत पसिना बनाएको पार्टी कार्यालय ललितपुरमा आँखा नलाउनुहोस्, चितवनमा आँखा नलाउनुहोस्, देशभरिका यी सम्पर्क कार्यालयहरूमा आँखा नलाउनुहोस्। पेरिस डाँडामा हामी आँखा लाउँदैनौँ, हाम्रा कार्यालयहरूमाथि आँखा लाउनुभयो भने तपाईँको पेरिस डाँडामाथि पनि युवाले आँखा लगाउँछन्, पेरिस डाँडा पनि कब्जा हुन सक्छ। यो कुरा म बडो स्पष्ट ढङ्गले व्याख्या गर्न चाहन्छु। राजनीतिमा सामान्य इमान्दारिताको कुरालाई तपाईँले ध्यान दिनुहोस्। हिजो जनतालाई उराल्नुभयो, हत्या हिंसाको माध्यमबाट समाज परिवर्तन गर्न सकिन्छ भनेर बन्दुक बोकाउनु भयो, शहीदको लाइनमा पङ्क्तिबद्ध हुन सिकाउनु भयो, अनि तास खानेहरूलाई मुखमा तास कोस्नुभयो, तास खेल्नेहरूलाई मुखमा तास कोस्नुभयो। जब शान्ति प्रक्रिया टुङ्ग्यो, युद्ध टुङ्ग्यो, आज तपाईँमाथि कति धेरै प्रश्नहरू छन्, त्यो प्रश्नको जवाब तपाईँ दिन नपाउँदै आज तपाईँ पार्टी फोर्नुभयो। तपाईँले गरेका यी तमाम हरकत बेठिक छन् भनेर नेपाल कम्युनिस्ट पार्टीको बैठकले तपाईँलाई कारवाही गर्यो। तपाईँ कारवाही गरेको भोलिपल्ट माइती घर मण्डलामा गएर सडकमा बस्नुभयो भनेपछि पार्टीले तपाईँलाई ठिकै ढङ्गले कारवाही गरेछ भन्ने मलाई लाग्छ। हामी एउटा नयाँ उचाइका साथ छलफल गर्दैछौँ। पूर्व माओवादीका साथीहरूलाई म भन्न चाहन्छु है, टोपबहादुर दाइले धेरै कुरा भनिसकेको हुनाले म रिपिट गर्न चाहन्न। बन्दुकको नालबाट सत्ता जन्मिन्छ भने भन्ने प्रचण्ड पथ आज कहाँ छ, यो बारेमा छलफल गरौँ। मैले पूर्व माओवादीका साथीहरूलाई अपमान गर्न खोजेको होइन। नेपाल कम्युनिस्ट पार्टी भइसके पछाडि अब हामी पूर्व एमाले र पूर्व माओवादीको बिचमा कुनै भिन्नता राखेर हामी छलफल गर्न चाहँदैनौँ। त्यो सिद्धान्त प्रतिवाद गरिरहँदा छलाङ, धक्का, क्रम भङ्ग र महाविपत्तिको त्यो सिद्धान्त का आधारमा 17,000 मान्छे मरे। आज ती लडाकुहरू, ती घाइतेहरूको अवस्था के छ, तिनीहरूले खान पाएका छन् कि छैनन्? अनि सत्य निरूपण तथा मेलमिलाप आयोग लगायत अख्तियार लगायतका संवैधानिक आयोगहरू निर्माण गरेर केपी ओलीले चाहदा तपाईँले 3 वर्षसम्म किन गर्न दिनु भएन? तपाईँलाई ती लडाकुहरू, ती घरबार विहीनहरू, ती शहीद परिवारको किन माया लागेन? तपाईँको चिन्ता त अख्तियारको प्रमुख मेरो मान्छे बनोस्, अख्तियारको प्रमुख तपाईँले चाहेको मान्छे नबनोस् भन्नेमा गयो। किन गयो? हामी आम मान्छेलाई अख्तियारको प्रमुख को बन्छ हामीलाई मतलब छैन, प्रहरीको प्रमुख को बन्छ हामीलाई मतलब छैन, सेनाको प्रमुख को बन्छ हामीलाई मतलब छैन। किनभने हामीले अर्काको दुःख पनि बिराएका छैनौँ, हामीले एउटा गल्ती गरेका छैनौँ। जोसुकै प्रहरी प्रमुख बने पनि हामीलाई कुनै चिन्ता छैन। तर उहाँलाई किन चिन्ता छ? यो मुलुकमा नमरा सिलवार किन आइजिपी बन्न हुँदैन? यो मुलुकमा फलाना मान्छे किन अख्तियारको प्रमुख बन्न हुँदैन? यो प्रश्न जनताले तपाईँलाई सोध्नेछन्। किनभने यस्ता नायकहरू बने भने
भोलि भ्रष्टाचारीहरू जेलको काल कोठरीमा जानेछन्, तस्करहरू जेलको काल कोठरीमा जानेछन्। इतिहासमा पहिलो पटक दीप बस्नेतहरू जेल जाँदैछन्। केपी ओली धन्यवाद। इतिहासमा पहिलो पटक अख्तियारका आयुक्त राजनारायण पाठकहरू जेल जाँदैछन्। इतिहासमा पहिलो पटक विजय कुमार गच्छेदारहरूको पद निलम्बन भएको छ र जेल जाने बाटोमा गइरहेका छन्। नमरा सिलवाललाई माइनस गर्यो होला, यदि केपी ओलीले नमरा सिलवाललाई त्यहाँबाट माइनस गरे पनि यहाँबाट सांसद बनाएर उठाए र यो भ्रष्टाचार विरुद्धको अभियानमा सशक्त पात्रको रूपमा अहिले उभ्याएका छन्। र मैले गरेका काला कर्तुतहरूका कारणले म जेल बस्न पर्ने हुन सक्छ भन्ने अनुमानका आधारमा आज संवैधानिक नियुक्तिहरू गर्न दिइँदैन। विकास निर्माणको अभियान अगाडि बढ्छ, फलानो ठेक्का मेरो मान्छेलाई दिन पर्यो। म भक्तपुरको सांसदको हैसियतले सोध्न चाहन्छु, निवर्तमान सांसदको हैसियतले नगरकोटको बाटो किन बनेन? तपाईको शारदा प्रसाद अधिकारीलाई त्यो नगरकोटको बाटो ठेक्का दिलाए बापत तपाईले कतिको रकम प्राप्त गर्नुभयो? ललितपुरमा तपाईँ बसेको घरको के हो हिसाब किताब? अनि शारदा प्रसाद अधिकारीले किसानहरूले पाउने मल किन पाएनन्? 5 अर्बको मलको ठेक्का किन पुरा गर्नु भएन? अनि यस्ता धेरै खालका अपारदर्शी मान्छेहरूलाई च्यापेर तपाईको क्रान्तिको नायक बन्ने सपना अब पूरा होला र? त्यसो भनिरहँदा हिजो एकता प्रक्रिया बेठिक थियो, केपी ओलीले एकता गर्न हुँदैन थियो भन्ने साथीहरू पनि हुनुहुन्छ। म तपाईलाई भन्न चाहन्छु, एकता प्रक्रिया बेठिक थिएन। नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक धारमा ल्याउने जनताको बौद्धले जनवादलाई आत्मसात गराउनको निमित्त जनताको जनवादको सिद्धान्त मूलत त्यसलाई जनताको बौद्धले जनवादको सार तत्व भएको सिद्धान्त शान्तिपूर्ण संघर्षको माध्यमबाट समाजको रूपान्तरण गर्ने, प्रगतिशील सुधारका काम गर्दै क्रान्तिको वातावरण बनाउने, सरकार चलाउने, सरकारबाट लोकप्रिय जनताको काम गर्ने अनि श्रेष्ठताको आधारमा प्रतिस्पर्धाको आधारमा श्रेष्ठता हासिल गर्ने, सबै दलको अस्तित्व स्वीकार गर्ने, चुनाव जितेर बहुमतको सरकार बनाउने, 2/3 सरकार बनाउने, कम्युनिस्टहरू एक ठाउँमा बस्ने प्रतिक्रियावादी शक्तिहरूलाई तह लगाउने, मदन भण्डारीको जनताको बौद्धले जनवादको यही सार पक्षलाई आत्मसात गर्दै कमरेड प्रचण्ड जुन ठाउँमा गयो त्यही जातको राज्य बाँड्दै हिँड्नुभयो। जातीय राज्य, आत्मनिर्णयको अधिकार, मुलुक टुक्राउने विखण्डनवादी एक मधेस एक प्रदेशलाई सपोर्ट गर्दै हिँड्नुभयो। अनि जहाँ गयो त्यही कुरा गर्दै हिँड्ने कमरेड प्रचण्डलाई मूलधारमा ल्याउने कुरा केपी ओलीले गरेको एउटा महान उपलब्धि थियो। तर उहाँले आउँदा साथै काठमाडौँतिर पहिला हामी सुन्थ्यौं कोठा भाडा दिनको लागि धेरै कुरा विचार गर्नुपर्छ भनेर, किनभने गतिलो त्यो कोठा बस्ने मान्छे परेन भने सामान पनि लिएर जान्छ, सबै कुरा लिएर जान्छ, परिया छोरीलाई पनि फकाउन थाल्छ भनेर निकै विचार गरिन्थ्यो त्यतिखेर काठमाडौँको कोठा दिने कुरामा। केपी ओलीको कमजोरी भएकै हो। कोठामा दिँदाखेरि त्यो कोठामा बस्न आउने मान्छेको बारेमा अलिक धेरै बुझ्नु पर्थ्यो। तर आज माधव कमरेल झलनाथ कमरेलले लिएर पनि जानुभयो, अनि गोत्र पनि लिएर जान खोज्नुहुन्छ, थर पनि लिएर जान खोज्नुहुन्छ। छोरी लान पाइन्छ, थर र गोत्र लान पाइँदैन। माधव कमरेल झलनाथ कमरेलले शुभकामना छ, राष्ट्रपति बन्नुहोस्, सडक छाप राष्ट्रपति। तर सूर्य चिन्ह लान पाउनुहुन्न, अरू पार्टी कार्यालयमाथि नजर लाउनुहोस्, यति शुभकामना छ मेरो। त्यसो भएको हुनाले त्यो कम्युनिस्ट आन्दोलनको एकता प्रक्रिया ठिक भएको थियो। 64, 70 र 74 को भोटको ट्रेन हेर्दा तत्कालीन माओवादी जनताबाट सकिने क्रममा गएको थियो। संगठित सदस्यहरूको रेकर्ड, संगठनमा बसेका साथीहरूको रेकर्ड हेर्दा त्यो माओवादीका साथीहरू धेरै साथीहरू यता आइसकेका थिए। शंकर गौडले मलाई भन्नुहुन्थ्यो, ए महेशजी, युवा संघको हरेक कार्यक्रममा वाइसिएलले प्रवेश गराउनुहुन्छ, वाइसिएल प्रवेश नभएको त कार्यक्रमै छैन भन्नुहुन्थ्यो। यति धेरै मान्छे हामीले प्रवेश गरायौं, ती सबै साथीहरू यता आइसक्नु भएको थियो। पार्टी एकता त कार्यकर्ताले धेरै पहिला गरिसकेका थिए। प्रचण्ड कमरेडले ल्याएको त जसाबरको एकता थियो, सेनाहरूको एकता त हामीले उहिले सकिसकेका थियौं। प्रचण्ड कमरेडलाई भ्रम के छ भने हामी फर्किँदा सेना सहित जान्छ भन्ने छ। जसाबरु जानुभयो, सेनाहरू जानेवाला छैनन्। सेनाहरूलाई त हामीले उहिले ल्याइसकेका छौं। अब सेनाहरूलाई हामी उचित जिम्मेवारी दिनेछन्। गाउँपालिका दिने हो कि कुन कमिटी दिने हो, नेताहरूले दिनुहुनेछ। त्यही भएर यो एकता प्रक्रियामा केपी ओलीले देखाउनु भएको महानतालाई उहाँले बुझ्न सक्नु भएन। तर केही चिन्ता छैन, हामी फेरि नयाँ उचाइबाट, फेरि हामी नयाँ सिराबाट जनतामा जानेछौँ र हामी जनतालाई प्रश्न गर्नेछौँ।
पहिलो पटक प्रधानमन्त्री हुँदा केपी ओलीले भारतको निम्तोलाई अस्वीकार गर्नुभयो। उहाँले भन्नुभयो नाकाबन्दी लागिरहेको छ, मेरो जनताले ग्यास पाएका छैनन्, चामल पाएका छैनन्, खाना पाएका छैनन्, म मेरो जनतालाई भोको पारेर तपाईको रातो कार्पेटमा म स्वागत खान आउन, जुन दिन नाकाबन्दी खोल्नुहुन्छ त्यो दिन मात्र आउँछु भनेर हिम्मत गर्ने राजनेता केपी ओली बाहेक को थियो यो मुलुकमा जन्मेको? नाकाबन्दी खोलाउनु भयो, जानुभयो। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध हिन्द महासागरसँग मात्रै थियो। चाइना जानुभयो, व्यापार तथा पारमाणु सन्धि गर्नुभयो, अनि प्रशान्त महासागरसँग हाम्रो व्यापारिक सम्बन्ध स्थापित गर्नुभयो। अनि उहाँले भन्नुभयो अब हिन्द महासागर र प्रशान्त महासागरमा नेपालको झण्डा बोकेको पानी जहाज ल्याउने हिम्मत म गर्छु, तपाईँले मलाई साथ दिनु पर्यो भने जनताको बीचमा जानुभयो। अब पेट्रोलियम पदार्थ गाडी चढेर होइन, पाइपबाट आउँछन्, ग्यास पाइपबाट आउँछन्। यही ललितपुरमा इमाडोलमा ग्यासको प्राकृतिक ग्यासको उत्खनन भयो, त्यसलाई पाइपबाट ल्याउने प्रक्रिया शुभारम्भ भयो, डिपिआरबाट काम भटावट भइरहेको छ। केपी ओली गुमेको भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई फिर्ता ल्याउने, नक्सा सच्याउने, संविधान संशोधन सर्वसम्मत ढङ्गले गर्ने हिम्मत भएको नेता केपी ओली बाहेक यो धरतीमा को होला? आज त्यो राष्ट्रियताको अभियानलाई दृढताका साथ लगेको कारणले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेको कमरेड केपी शर्मा ओलीले आफ्नो छविलाई नयाँ उचाइका साथ लगेको हुनाले, भारत चाइनासँगको सम्बन्धलाई बडो सुमधुर ढङ्गले अगाडि बढाएको हुनाले आज केपी ओली असफल हुनुभयो। केपी ओलीले हटाउनु पर्यो। केपी ओली असफल भएको होइन, केपी ओलीको लाइट र हाइटले हाम्रा अनुहारहरू अँध्यारो भएर हामी पुर्का भयौँ भन्ने चिन्ताले उहाँलाई डर लागेको हो र उहाँले केपी ओली हटाउने अभियान सुरु गर्नुभएको। आज मेची महाकाली राजमार्ग 6 लेनको बन्दैछ। मधेसका सदरमुकाम जाने हरेक बाटोहरू 4 लेन र 6 लेनको बन्दैछ। मध्य पहाडी राजमार्ग तीव्र गतिमा बन्दैछ। हुलाकी राजमार्ग तीव्र गतिमा बन्दैछ। मदन भण्डारी राजमार्ग बनेर पहाड र मधेसको भित्री मधेसबाट औद्योगिक राजमार्ग बन्दैछ। पोखरा एयरपोर्ट बन्यो, लुम्बिनी एयरपोर्ट बन्यो, रानी पोखरी बनिसक्यो, धरहरा 20 तलाको बनिसक्यो, बन्दैछ, सकिने चरणमा छ। उपत्यकामा बाहिरी चक्रपथ बनाउने प्रक्रिया सुरु भएको छ। फास्ट्याग बनाउने प्रक्रिया सुरु भएको छ। फास्ट्याग बनाउन खोकनावासीलाई उचाल्ने मान्छे को? त्यहाँको सम्पदा बस्ती मास्यो भनेर अनावश्यक अनर्गल प्रचार गरेर उचाल्ने मान्छे को? त्यो अन्य मान्छे होइनन्, हाम्रै पार्टीभित्रका बसाहरू हुन्। अब त्यसले समयले त्यसलाई प्रमाणित गर्दै जानेछ। काठमाडौँको सडकहरू कहाँ पुगे? अहिले आउँदाखेरि सम्पदा बस्ती पुरानो बस्ती भएको हुनाले केही ठाउँमा सडक बन्ने प्रक्रिया ढिलो भएको छ, तर यी सडकहरू यी सबै कुन ढङ्गले बनिरहेका छन्। यस्ता असंख्य कामहरू केपी ओलीको पालामा भयो, त्यो कुरा उहाँलाई मन परेन। समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने केपी ओलीको अभियान विश्व बैंक लगायतका हरेक डाटाहरूले देखाइदियो। अब हामी अविकसित मुलुकबाट अल्प विकसित मुलुक भएको घोषणा वर्ल्ड बैंकले गरिदियो। हाम्रो आर्थिक वृद्धि दर 6.1 को दरले हुँदै थियो। बंगलादेश पछाडि दक्षिण एसियामा आर्थिक प्रगति गरेको मुलुक नेपाल हो भनेर वर्ल्ड बैंकले भनिदियो। बिजनेस इन्डेक्स भन्छ, उद्योग व्यवसायको मापनमा नेपालको निकै राम्रो प्रगति भयो। मानव सूचाङ्कमा नेपालको 5 देशले टपेर अझ अगाडि आयो। सुशासनमा नेपालको इन्डेक्स राम्रो आयो। ह्याप्पिनेस इन्डेक्स भन्छ, जनताको खुसियालीको अनुहारहरू पनि त्यो ढङ्गले अगाडि आयो। ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने एउटा संस्था कांग्रेसको नेता 2000 काँसले फोन गरेछ र प्रधानमन्त्रीले भ्रष्टाचारलाई संरक्षण गरेको हो भनेर सिकाएछ र त्यसले दिएको रिपोर्ट बाहेक हरेक रिपोर्टमा नेपालले प्रगति गरेको छ। हामी यही एजेन्डा बोकेर जनतामा जान्छौँ। समृद्ध नेपाल निर्माणको यो अभियानमा केपी ओलीलाई साथ दिनुहोस्, नेकपालाई साथ दिनुहोस्। अब 2 वर्षमा छोड्छु भनेको केपी ओली अब युवाले नारा लाउन थाले। केपी बा 2 वर्षमा होइन, केपी बा अब 10 वर्ष हुनुपर्छ। यस मानेमा आजलाई होइन, भोलिलाई केपी बा 10 वर्षलाई भनेर युवाले अभियान लाउन थाले, नारा लाउन थाले। हामी यही कुरा लिएर जनताको बीचमा जान्छौँ। भ्रष्टाचारीहरूलाई कारबाही गर्ने कुरा। ओम्नी ग्रुपको कुरा के भएको रहेछ भने संकटको बेलामा चाइनाबाट औषधि किन्दा महँगो परेछ। कुनै फिल्म हाउसफुल भयो भने टिकट पनि ब्ल्याकमा किन्नुपर्छ। त्यही बेलामा चाइनाले जर्मनीतर्फ लगेको
औषधि सामग्रीहरू 5 गुणा महँगो तिरेर अमेरिकाले लग्यो। मैले ओम्नीको वकालत गर्न खोजेको होइन। भोलि सम्बन्धित निकायले छानबिन गर्ला, दोषी ठहरे कारबाही गर्ला। आज केपी कमरेडसँग ओम्नी ग्रुप जबरजस्ती जोड्नेहरूको नियत तपाईँले हेर्नुहोला। मैले यो कुरा तपाईँहरूको सामु के स्पष्ट पार्न चाहन्छु भने आज धेरै अपराधीहरू जेलको यात्रा गर्दैछन्। मैले अघि उदाहरण दिइसकेँ। हिजो अपराधीहरूलाई 102 किलोको माला लिएर हाम्रै भ्यालीका मान्छेहरू पनि जानुभयो खुमबहादुर खड्कालाई स्वागत गर्न। हिजो अपराधीहरूको चोक चोकमा, भ्रष्टहरूको चोक चोकमा शालिग बन्ने अवस्था थियो। आज भ्रष्टाचारीहरू लुकेका छन्, भागेका छन्, जेल परिन्छ भनेर डराएका छन्। त्यति मात्र होइन, गाउँ गाउँमा यसपालि दसैँ तिहारमा हामीले महसुस गर्यौं। यति धेरै फोन आयो, लौन मान्नेज्यू तास खेलेको समय छोडिदिनु पर्यो, लौन मान्नेज्यू पड्काउँदा समय छोडिदिनु पर्यो। आज नेपाल प्रहरीले यति सशक्त काम गरेको छ, हत्यारा र अपराधीलाई मात्र होइन, तास खेल्ने मान्छेहरूलाई र पटका पड्काउने समेत गिरफ्तार गरेर समाजको शान्ति सुरक्षा र अमन चैन कायम गर्ने कुरामा अगाडि बढेको छ। जनतासँग प्रहरी भन्ने एउटा नयाँ कार्यक्रम सरकारले ल्याएको छ। तराईका सीमामा 500 भन्दा बढी बीओपी भन्छ, त्यो स्थापित भएको छ। केरोको तस्करी, गोरुको तस्करी, सुपारीको तस्करी त कतिको कति। अस्ति म नवलपरासी गएको थिएँ, त्यहाँको उद्योग वाणिज्य संघले मलाई स्वागत गरेको थियो। जनकपुरमा त्यहाँको चेम्बर अफ कमर्सले स्वागत गरेको थियो। उहाँले भन्नुभयो यति तस्करी हुँदो रहेछ मान्यज्यू, हामीलाई त थाहै थिएन, हामीले सोचे भन्दा बढी। कसरी थाहा भयो त? अहिले बीओपी स्थापना भयो, पुलिसले एक्टिभली लाग्यो। घुमुवा मात्रै, म फर्किँदा एपीएफको डीआईजीसँग भेटेको थिएँ मैले बर्दिवासमा। उहाँले भन्नुभयो 60 जना घुम्मा मैले छोडेको थिएँ, त्यो घुम्माको सेटिङ त माथि माथिसम्म हुँदो रहेछ। माथि माथि कोसा भनेको नभनौ हजुर, मैले बर्दिरहेको छु। त्यो घुम्माको सेटिङमा हुने नहुने के हुँदो रहेछ, के हुँदो रहेछ। यो मुलुक त वास्तवमा तस्करहरूले को स्वर्ग रहेछ। यो तस्करहरूको स्वर्गलाई समाप्त गरेर तस्करीको जालोलाई तोडेर 132 किलो सुनवालालाई जेल हाल्ने हिम्मत यदि कसैले गरेको छ भने त्यो केपी ओली सरकारले गरेको छ। यस बारेमा यिनीहरूलाई यो कुरा मन परेन। यिनीहरूलाई किन मन परेन भने स्प्रे गर्नुस्, यहाँ लामखुट्टे काहीँ पनि छैन, स्प्रे गर्नुस्, लामखुट्टे निस्किन्छ, झाइ जान जुई जुई गरेर कराउँछ। अब के भनेको छ? महिला हिंसा बढ्यो। महिला हिंसा बढेको होइन, महिला हिंसा भएरलाई जेल हालेको कारणले हल्ला बढेको हो। महिलाहरूमाथि बलात्कार गर्नेलाई कडाभन्दा कडा कानून ल्याउनको लागि अध्यादेश ल्याउने सरकार यही सरकार हो। महिलाहरूलाई तेजा भनेर हाम्रो चेलीबेटीहरूको मुख बिगार्नेहरूलाई कडाभन्दा कडा कानून ल्याउने यही केपी ओली सरकार हो। अख्तियारदेखि लिएर सबै संवैधानिक नियुक्तिहरूलाई गर्नको निम्ति अध्यादेश ल्याउने यही केपी ओली सरकार हो। हामी जनतामा यही कुरा लिएर जान्छौँ। सुशासनको लागि, भ्रष्टहरूलाई कारवाही गर्नको लागि, राष्ट्रियताको लागि, विकासको लागि अब केपी ओलीको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी आवश्यक छ भनेर हामी अगाडि जान्छौँ। हामी कुनै हिंसाबोधका साथ होइन, हामी उच्च मनोबलका साथ अगाडि जान्छौँ र काठमाडौँको 15 सिट नेकपाको सुनिश्चित भन्ने नारालाई फेरि एकपटक बिउताउँछौँ र हामी चुनावी अभियानमा जान्छौँ। हाम्रो आधिकारिकतामाथि कसैले प्रश्न गर्छ भने पनि मलाई लाग्छ निर्वाचन आयोग र अदालतले हाम्रो आधिकारिकताको निर्णय गरिदिनेछ। संवैधानिक हिसाबले भएको सदनको विघटन र निर्वाचनको कुरा पनि मलाई लाग्छ अदालतले, सर्वोच्च अदालतले आधिकारिक ढङ्गले टुङ्गाइदिनेछ। यस बारेमा हामी आजदेखि नै सशक्त ढङ्गले निर्वाचनको प्रक्रियामा लागौँ। म फेरि पनि ललितपुरको 1 नम्बर क्षेत्रका आदरणीय नेता कमरेडहरू सबैलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। तपाईहरुले काठमाडौँको निर्वाचनको जुन कार्यक्रमको अगुवाई गर्नुभयो, तपाईले यो स्वर्णिम अवसरलाई क्यास गर्नुभएको छ। अब काठमाडौँभरि तपाईले यसलाई अगाडि बढाउनु हुनेछ। मैले यहाँ बोल्दा बोल्दै मलाई 2टा चिट प्राप्त भयो। एउटा चिटमा लेखिएको थियो यो बाटो पनि शारदा प्रसाद अधिकारीकै ठेक्कामा पर्या हो, मान्यज्यू भनिदिनु पर्यो भन्नुभयो। अब यति भनेपछि मैले भन्नु परेन किन ढिला भएको रहेछ। अर्को चिटमा लेखिएको छ आउँदो 18 गते 11 बजे बानेश्वरमा जम्मा भएर युवा संघको 3 नम्बर प्रदेश स्तरीय कार्यक्रम कार्की बेन्क्विटमा गरिँदैछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले युवालाई जोश जान र ऊर्जा भर्न आउँदै हुनुहुन्छ। त्यसो भएको हुनाले
ललितपुरको 1 नम्बर क्षेत्रबाट सबै ललितपुरबाट तपाईहरु व्यापक मोटरसाइकल सहित त्यहाँ आउनु पर्यो र त्यो दिन काठमाडौँमा देखाउनु पर्यो काठमाडौँको जनता कता छन्, काठमाडौँको युवा कता छन्। त्यही भएर त्यो दिन 10,000 विद्यार्थीहरू युवाहरू मिलेर हामी प्रधानमन्त्रीलाई स्वागत गर्छौं भनेर रमेश आचार्यजीले यहाँ चिठ पठाउनु भयो। म तपाईहरु सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँ राजकुमारजीले भन्नुभयो यहाँ साइबर सेना छुट्यो दाइ, मैले यो कुर्सीमा साथीहरू उठेको कारणले भोग लाग्यो होला मैले छोटाउनु खोजेको। साइबर सेना छुट्यो भन्नुभयो राजकुमारजीले। म तपाईलाई थोरै यो साइबर सेनाको बारेमा बताउन चाहन्छु। हामी कम्युनिस्टहरू क्रान्तिको लागि श्रमजीवी र सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्नको निमित्त उनीहरूलाई राज्यको मूल प्रभावमा ल्याउनको निमित्त गर्ने काम नै हाम्रो मूल काम हो। यस मानेमा सर्वहाराहरूलाई विचारधारात्मक रूपमा एकताबद्ध गर्ने, संगठित गर्ने, वैचारिक रूपमा प्रशिक्षित गर्ने, भ्रमहरू हुन नदिने र उनीहरूलाई सही ढंगले परिचालन गर्ने कार्य आजको कार्यभार नै त्यो हाम्रो मुख्य कार्यभार हो। यस बारेमा हामी पार्टीका नेताहरू, युवा संघका, अखिलका, अनेमा संघका, मजदुर संगठनका, पेशागत र व्यवसायी सबै संगठनका साथीहरूले यो अभियानमा हामी निरन्तर लाग्नुपर्छ। हामी यो अभियानमा लागिरहँदा मैले अघि पनि भने सर्वहाराहरू, गरिबहरू, थिचेका, मिचेका र शोषणमा परेका मान्छेहरूलाई राज्यको मूल प्रभावमा ल्याइरहँदा यहाँका सामन्तहरू, दलाल निम्न पुँजीवादीहरूले हामीमाथि आक्रमण गर्न खोज्छन्, हामीलाई रोक्न खोज्छन्, भ्रम सिर्जना गर्न खोज्छन्। त्यतिखेर हामीले त्यही खालको प्रतिरोध गर्नुपर्छ। जनताको बौद्धले जनवादलाई मदन भण्डारीले त्यही ढंगले व्याख्या गर्नुभएको छ। समकालीन प्रतिपक्षीहरू जुन ढंगले आउँछन्, समकालीन सामन्तवादीहरू, समकालीन साम्राज्यवादीहरू र दलाल पुँजीवादीहरू जुन ढंगले आउँछन् हामीले त्यही ढंगले प्रतिरोध गर्नुपर्छ भन्ने जनताको बौद्धले जनवादको मूल मर्म पनि हो। कुनै बेलामा कम्युनिस्टहरूलाई देख्यो भने बन्दुक पड्काउने जमाना थियो र साम्राज्यवादीहरू बन्दुक बोकेर आउँथे। त्यतिखेर जनयुद्धलाई हामी स्थापित गर्न सक्थ्यौं, किनभने साम्राज्यवादीहरूको विरुद्ध जनसेना बनाएर भूमिगत काम गरेर बन्दुक पड्काएर सक्नुपर्छ भन्ने मान्यता थियो। आज साम्राज्यवादीहरू बन्दुक बोकेर आउँदैनन्, आज साम्राज्यवादीहरू सूचना र प्रविधि मार्फत आउँछन्। आज हामीले हेर्ने टेलिभिजनमा नेपाल कम्युनिस्ट पार्टी र यसको सरकार र यसका नेताहरूको बदनाम गराएर समाचार आउँछ। आज हामीले सुन्ने रेडियोमा त्यो ढंगले आउँछ, पत्रिकाहरू त्यो ढंगले आउँछ। त्यही भएर हिजो शाही शासनमा पनि तपाईले याद गर्नु भएको होला, सबभन्दा धेरै आक्रमण त्यही सूचना प्रविधिमा भयो। रेडियो बन्द भयो, टिभी बन्द भयो, मोबाइलको नेटवर्क सकियो। अब आज ती अपराधीहरू फेसबुक मार्फत आउने भए, ट्विटर मार्फत आउने भए, गुगल मार्फत आउने भए, साइबरका अनेक स्वरूपहरूलाई उनीहरूले दुरुपयोग गर्ने भए। अनि हामी नेकपाका कार्यकर्ताहरू चाहिँ टुलु हेर्ने भयौं। प्रतिरोध गरे पनि गाली खाइन्छ भनेर प्रतिरोध नगर्ने भयौं। म त त्यो मकुन्देलाई पनि सम्मान गर्छु। मकुन्दले रत्नबहारको एउटा रुखमा बसेर यति धेरै सन्देश दिइरहेछ, उसको यति धेरै फ्यान छ कि मकुन्दे वास्तवमा मकुन्दको इन्टरभ्यू आयो भने उहाँको 20-25 हजार तुरुन्तै हेर्ने भइहाल्छन्। अनि हामी यत्रो संगठन भएको साथीहरू, यत्रो जनसमर्थन भएको साथीहरू हामी विचार पनि दिँदैनौं, प्रतिवाद पनि गर्दैनौं। हामी सुतेका छौं कि उठेका छौं, हामी जिउँदै छौं कि जागा छौं कि छैनौं, यो कुरा पनि देखिँदैन। त्यही भएर मैले भने हे युवा साथीहरू, अब साइबर सेना बनाउनुहोस्। अब बन्दुक बोक्न पर्दैन, साइबर सेना बनाएर फेसबुक चलाउनुहोस्, मिडियामा लेख्नुहोस्, प्रतिवाद गर्नुहोस्, प्रतिरोध गर्नुहोस्। त्यसपछि 100 जना फेक आइडी वाला र 100 जना चाहिँ कम्युनिस्ट विरोधीहरूले हामीलाई हल्लाइरहेका छन्, हामी चुप लगाएर बस्छौं। केपीओले गाली गर्ने पनि त्यही छ, महेश बस्नेतलाई गाली गर्ने पनि त्यही छ, नवराज सिर्लालाई गाली गर्ने पनि त्यही छ। अनि हामी चाहिँ निधाएर बसेका छौं। त्यसलाई गाली गर्यो भने हामी निर्दय हुन्छौं भनेर। काठमाडौँको एउटा अभियान त डाक्टर साहब हुनुहुन्थ्यो। हामी अस्ति सिमरादेखि हेटौडासम्म आयौं। बाटामा आउँदा हरेक ठाउँमा हामीलाई स्वागत, पत्लैयामा स्वागत, अम्लेखगञ्जमा स्वागत, त्यहाँ एउटा गुरुङ बस्ती रहेछ, उहाँहरूको चाहिँ नि लोसारको तयारी रहेछ, हामीलाई त्यहाँ स्वागत गर्नुभयो, खाजा खुवाउनुभयो। अनि त्यहाँ सिमरादेखि पत्लैयासम्मको 6 लेनको सडक देख्नुभयो डाक्टर साहबले। एयरपोर्ट जानुपर्ने झुक्केर उहाँ जितपुर पुग्नु भएछ। अनि डाक्टर साहबले भन्नुभयो काठमाडौँमा मिडिया र सोसियल मिडिया हेरेर यो सरकारप्रति ठूलो आलोचना होला, केपी ओली प्रति ठूलो आलोचना होला भन्ने ठानेको थिएँ। दाइसँग हिँडेपछि त म भ्रममुक्त भएँ। वास्तवमा यो देशको राजनेता
केपी ओली नै रहेछ। यदि केपी ओली नहुने हो भने को त यो देशको नेता? कोही नेता देखिएन। सबै नेता आफ्नो ढङ्गले असंख्य कमजोरी गरेका मान्छे छन्। त्यस मानेमा यो कुरा तपाईहरुले जनताको बीचमा अझ लान पुगेन भन्नुभयो। त्यस पछाडि मलाई आयो साइबर सेनाको कन्सेप्ट। अब म तपाईलाई अनुरोध गर्न चाहन्छु, सबै कमरेडहरू साइबर सेना भएर यो कम्युनिस्ट आन्दोलनलाई बचाउने, श्रमजीवी सर्वहारा वर्गलाई मूल प्रभावमा ल्याउने, शोषित पीडित र उत्पीडनमा परेका व्यक्तिहरूलाई न्याय दिलाउने, समृद्ध नेपाल र सुखी नेपालको अभियानलाई अगाडि बढाउने, राष्ट्रियताका मुद्दालाई सशक्त ढङ्गले बोक्ने तपाईहरु हरेक पत्रकार हो, तपाईहरु हरेक क्यामेराम्यान हो, तपाईहरु हरेक लेखक हो, तपाईहरु हरेक जुझारु एउटा नेता हो, कार्यकर्ता हो। यस मानेमा साइबर सेनालाई अब तपाईहरुले टोल टोलमा, ओडा ओडामा बसेर अगाडि बढाउनुहोस्। यहाँ अर्को कुरा पनि मलाई साथीहरूले भन्नुभयो, ललितपुरको कुन चाहिँ एउटा नेताले महेश बस्नेतलाई ललितपुर आउन दिन्न भनेको थियो अरे। अब त्यसको नाम भनेर म आफ्नो उचाइ घटाउने र त्यसको उचाइ बढाउने काम गर्दिन। यो कसैको बाउको पेवा होइन। ललितपुर धनुषामा महेश बस्नेतलाई आउन दिन्न भनेर उर्दी जारी गरे। अस्ति धनुषामा केपी ओलीको पक्षमा 5000 युवा निस्के। किन रे भन्दा सुरेन्द्र यादवलाई महोत्तरीबाट महेशले लिएर गएको थियो, अपहरण गरेको थियो, त्यही भएर आउन दिन्न। सुरेन्द्र यादव भन्ने मान्छे स्वास्थ्य राज्य मन्त्री कुर्ता सुरुवाल लाएर देहाजमा हामीलाई डाकेर मैथली भोजन गराएर अनि फुल मन्त्री खानको लागि त्यहाँबाट प्रधानमन्त्रीसँग फोनमा कुरा गरेर काठमाडौँ आउने। काठमाडौँमा आउँदा उनले राखेका मान्छेहरू यहाँ हराए अनि त्यस पछाडि भागेर गएर हामीलाई अपहरणको आरोप लाए। अनि धनुषामा मलाई प्रवेश गरेर निषेध रे। धनुषामा रमेश आचार्यजी हामीसँगै गएका थियौं। त्यहाँको मोटरसाइकल र्याली, त्यहाँको जुलुस, जनकपुरमा कति रेक्टर स्केलको भूकम्प आयो जनकपुरमा रहेका साथीहरूले सोध्नु होला। नेकपा मधेस विरोधी छ, केपी ओली मधेस विरोधी छ भन्नेहरूलाई त्यो युवाहरूको कार्यक्रमले निकै ठूलो सन्देश दिएको छ र त्यसले देशभरि ऊर्जा छरेको छ। म तपाईलाई बताऊं, मधेसका धेरै माननीय सांसदज्यूहरू अब नेकपा प्रवेश गर्ने अन्तिम चरणमा हामी पुगेका छौं। हिजो मात्र मैले प्रधानमन्त्रीज्यूसँग कुरा गरेको छु। अब मधेसमा नेकपा कमजोर होइन, मधेसमा नेकपा बलियो र सशक्त हुँदैछ। अब नेकपाका नेता कार्यकर्तालाई प्रवेश निषेध गर्छु भन्ने कुरा तिम्रो घरको कोठामा बसेर श्रीमतीलाई र छोराछोरीलाई सुनाऊ। अब न्यू खोज्यो भने तिमीलाई चाहिँ प्रवेश निषेध हुन्छ। तर हामी लोकतान्त्रिक विधि र पद्धति अपनाउने भएको हुनाले तिमीलाई प्रवेश निषेध गर्दैनौ। भक्तपुरमा जान्छु भन्नुहुन्थ्यो अरे, जानुस्, तर भक्तपुरमा 20 जनाको सभा गरेर देखाउनुस्, कार्यक्रम गरेर देखाउनुस्, अनि त्यस पछाडि तपाईसँग छलफल गरौँला। योभन्दा अगाडि पनि तपाईँका ठुल्ठुला नेता भक्तपुर गएकै छन्, हामीले हेरेकै छौँ, उहाँहरू बसेका कार्यक्रम पनि देखेकै छौँ। त्यसो भएको हुनाले हामी द्वन्द्व र भिडन्त निम्ताइरहेका छैनौँ। हामी सहज ढङ्गले लोकतान्त्रिक विधिले निर्वाचनको प्रक्रिया र पद्धतिलाई अपनाइरहेका छौँ। यसलाई हाम्रो कमजोरी नठान्नुस्। यसलाई कमजोरी ठान्नु भने तपाईँलाई गल्ती हुनेछ, तपाईँलाई गाह्रो हुनेछ। मैले यतिले कुरा तपाईँहरूको सामु राखेर आफ्नो भने टुङ्ग्याए। हस्त धन्यवाद।